पारी को कुश्मा को बाजार फ्रेंड चुका यस्तो डर लाग्यो अब के को बोली जा हामी यही साथै जान लाग्यो यस्तो मान्छे बिहोस भयो भने पानी पनि छ यहाँ सरलकै तल अब सिधै तल खोला नमस्कार जयमसी है साथीहरू जय जयमसी आज सिसाको पुल देखाउँछौँ है तपाईँलाई सिसाको पुल हाम्रो सोनु सरसँग जान्छौँ अनि त्यहाँनिर गएर सिसाको पुल कहाँ कुश्मा कुश्मा कुश्मामा गएर सिसाको पुल हामी घुम्छौँ है आज अहिले हामी बागलुङ सिटीमा छौँ है बागलुङ सिटी सदरमुकाम बागलुङको ल हामी कुश्मा आइसकेको छौँ है अब पुल कहाँनिर छ हामी खोज्दैछौँ पुल अब ल हेर्नुहोस् गाइजहरू यही पुल होला उतै देखाउनु सिसाको पुल त्यहीबाट बन्जी हान्ने पनि ऊ अँ बन्जीमा हान्ने थियो अरे बन्जी छ पनि होला पैसा मङ्गल पैसाको कुरो छोड्नु यहाँ पुरुष हुन पऱ्यो बन्जी हान्ने तल घर मर्नु छ र यो चाहिँ बन्जी हाल्ने पुल हो रे साथीहरू है आफू त सकिन्न बन्जी हान्न अब के सुनसर हान्ने हो बन्जी हान्ने हो क्या विचार गर्ने हो जाम त जाम गर त्यहाँसम्म होइन के हुन्छ है त्यही त कति गहिरो के होलो ओहो यो चाहिँ कुश्माको बजार यहाँबाट सायद जाने यहीँबाट होला टिकट काट्ने यहाँ होला होइन यो त सोध्नु न पुलमा जाने टिकट लाग्छ होइन टिकट टिकट यहाँ काट्ने पुलमा जाने टिकट यहाँ काट्ने हो कति हो एकजना कति रे ल हामीले यो होइन हामी त पुलमा जाने आउने मात्रै हो पारी पनि पुग्न पाइयो त्यसपछि पाँच सयमा जान आउन खाना सबै त्यसमा हो ए खाजा खान पऱ्यो कि खेल्न पऱ्यो खेल्न पऱ्यो यहाँ के भन्नु थियो भाउ अहिले हाम्रो कति काट्नु दुईजनाको काटियो हजार हजार रुपियाँ पाउँछ के हेर्नु बाहिर जाऊँ न त्यो सिसाको पुल हो नि यहाँ भयो यहाँ होइन सिसाको पुल हो नि पुल भने कहाँ छ फेरि खाइबिन्न अब त्यो पुलमा जान खोजेको साथीहरू अब पाँच सय टिकट लगाइदिएछ खै के को अब हामीले फेरि के फेरि पुलमा खेल्न पनि भन्ने खेल्न पनि पर्छ अरे गएर अब गएर फेरि त डरायौँ भने फेरि के गर्ने हामी टिकट काटेन मैले सिसाको पुलमा जाँदैछ मैले सिसाको पुल यता रिटो होला होटल पोलतिर छरिकर जाम गर त्यहाँ के हो के नभए जाम ल अहिले काटौँला नभए कसो सिसाको पुल यही यही हो भाइ सिसाको पुल यहाँ हो र ए जा यहाँ हो के तपाईँले भनेको कुरा हुँदैछ सिसाको पुल यहाँ हो कति टिकट काट्नुपर्छ एकजनाको 300 रुपियाँ हो 300 रुपियाँ हो 100 रुपियाँ होइन र
सोधिदिनुहोस् त, हामी त टाढाबाट आएको, अब घुम्न आएको होइन। त्यो सिसाको पुल घुम्ने ठाउँ रहेछ है साथीहरू है, टिकट काट्ने ठाउँ रहेछ। यहाँ के गर्न पाइन्छ पारिनुको? पिङसिङ खेल्न पाइन्न, पिङसिङ हुन्न। के गरौँ सोनी सर? यहाँ त्यही सिसाको पुल मात्रै हो, ए पिङ खेल्न पाइन्छ अरे हो। त्यो पिङ खेलेर अब के मिल्ने? सिसाको पुल अब कहाँ छ? खै कहाँ छ सिसाको पुल? ओहो अँ, यहाँ सिसाको पुल रहेछ नि। तर यहाँ 300 तिर्न भन्दा उहाँ उसमा गएर 500 तिर्नु ठिक छ, 500 होइन। के गर्ने हो? 300 तिरेर सिसाको पुलमा जाने हो कि 500 तिरेर पारि जाने होला भन्नुहोस्। अब यो खोला हो, ओहो यो खोलो त खतरा रहेछ नि त। त्यहाँ डराउने अलिअलि, मेरो विचारमा बरु 500 तिरेर पारि जान्थे कि। अब खसेल छ कि बल्ल भिडियो हुन्छ। धेरै पटक हुँदो रहेछ, हेर न कस्तो आबै डर नलाग्ने। त्यसरी त माथि आउँदो रहेछ, अझै तल जाँदैछु क्या। कहाँ हो डोरी तोडिएर के? सानो नै खेल हुन्छ, बन्जी हान्ने ठाउँ रहेछ साथीहरू, बन्जी हान्ने ठाउँ, बन्जी हाने हान्न चाहिँ हान्न चाहिँ, तर चाहिँ नजिकमा जान पाइएन। अहिले चाहिँ पुलको माध्यम चाहिँ गइन्छ एकछिन पछि। यस्तो ठाउँ रहेछ कि है, सुन्दर ठाउँ रहेछ है, कुस्मा। यस्तो यस्तो गेम खेलाहरू खेल्न पाइँदैछ कि, पिङहरू, बन्जी, अब हरेक कुरा। यता चाहिँ एउटा पिङ छ है, ठुलो पिङ, बुढो मान्छे के पिङ खेलाइ भयो होइन। हामीले त्यो त मतलब होइन पुलको, हामी उयो गाउँमै खेल्छौँ लुटे लुटे पिङ, लिङ्गे पिङ खेल्छौँ हामीहरू। छोटो बजार चाहिँ डुलम गर, होटल त बडा महँगो महँगो होटल रहेछ नि, पुरै टुरिस्ट एरिया रहेछ नि। काठमाडौँको त्यो फेवाताल नजिक वरिपरि छ नि, काठमाडौँ होइन पोखराको फेवाताल, पोखराको त्यही हो क्या। तर हामीलाई चाहिँ हामीलाई 500 भनौँ किन के, खै किन भन्यो, हामी त्यहाँ क्या देखिन्न। कफी छ? मिल्क कफी दिनुहोस् है, दुइटा। यो चाहिँ खोला, कति भिड रहेछ क्या। ओहो, सिसाको पुल भनेको सानो रहेछ क्या, बल्ल सानो सानो होइन, सानो पुल रहेछ। अनि बहुत ठुलै पुल हेर्न चाहिँ जाउँ नै पर्छ होइन, व्यक्तिगत लगानी हो, व्यक्तिगत लगानी, बहुत बहुत लगानी लगाएको छ। केबल कार चढाउनु पर्छ होइन, नुमा बस जस्तै हो के, बसमा, बसमा होइन यार, पिङको डब्बामा। कुस्माको बजारमा आइएछ, अनि बन्जी जम्पको पुल हो। हामी चाहिँ यहाँ कफी खाँदैछौँ है, जाडो भएर भरे। यो चाहिँ कुस्मा बजार, अब यसपछि हामी केबल कार जाने होइन, केबल कार चढ्छौँ हामी छिनपछि। कुस्मा बजार आइयो बागलुङदेखि होइन, बागलुङ बजार वहाँबाट अब 7 किलोमिटर
आठ किलोमिटर चाहिँ कुस्मा आइएछ दस किलोमिटर जहाँ चाहिँ बन्जी हान्ने गर्ने रहेछ नि यहाँ बन्जी त्यो हिँड्नलाई मात्रै टिकट 500 रहेछ बन्जी हानिन्न अब त्यो पुल त कति तोर्यो तोर्यो यस्तो लामो पुल त अब लामो पुल तोर्न पनि के पैसा तिर्नु पर्ने भन्दा हामी चाहिँ त्यो त्यहाँ तिर्ने पैसाले चाहिँ कफी खान्छौँ कि हामीले बरु चाहिँ के गर्ने हामीले अब ऊ गर्ने कि के अरे केबुल कार छ केबुल कार छ स्विमिङ सर कफी कफी खाएर चाहिँ केबुल कार जानुपर्छ अब तर त्यो पारीको भित्र चाहिँ पुरा चट्टानले बनेको रहेछ कि हेर्नुहोस् है चट्टान यहाँदेखि बागलुङसम्म पुरै चट्टान छ कि खास त्यहाँबाट भर्याङ हालेर त्यहाँ रेस्टुरेन्ट बनाउनु जङ्गलमा पोखरामा छ नि होइन माथि भिरमा लगाएर ठाडो पार च्यु जस्तो बनाएर माथि चाहिँ घर बनाएको कि त्यहाँ गएको छ अनि धेरै गहिरो छ यो खोलो कहाँ कहाँ छ तल अनि त्यहाँ माथिबाट जम बन्जी हामी त्यो ठाउँबाट अनि बन्जी जाने चाहिँ त्यहाँबाट रहेछ कि हामी गएनौँ हामी नजाने अब बन्जी हान्न पाए पो जाने हो आइडिया हुन्छ अब हामी यहाँबाट केबल कार गइन्छ यहाँबाट केबल कार ऊ पारि छ केबल कार यस्तो भिरबाट पनि मान्छेहरूको ठाडो पारिन्छ नै कति साथीहरू बन्जी हालेर है भर्खरै जानु बन्जी हान्नुभयो बोलाउँदै हुनुहुन्छ कस्तो लाग्छ तपाईँलाई आज यहाँ कुस्मामा आएर रमाइलो रमाइलो धेरै फ्यान्टास्टिक भन्छ नि त इङ्ग्लिसमा फ्यान्टास्टिक हो अब हामी केवल काचहरू देखाउँछौँ तपाईँलाई एकछिनपछि तिन दिन बस्छ नि भयो क्या त्यहाँ यो लगानी चाहिँ सानो सानो लगानी लगानीले काम गरेको छ नि यहाँ हुन्छ यो व्यक्तिगत पुल अब यति लामो हालेको छ मान्छेले नेपालमा पनि धनी त कम छैन नि हेर्न नेपाल गएर देश हुन्छ नि तर सबभन्दा धनी चाहिँ नेपालमै पाइन्छ मान्छे तलबाट बाटो हालेको छ जङ्गलै जङ्गल अब यस्तो ठाउँमा पनि यति यस्तो गर्नु सोच्नुपर्ने कुरा छ अब हामी लगाउँ होइन केबल कार गइन्छ अब अन्त कतिको कृष्णको बजार हिँड्दै जाउँ कुस्माको बजार है यो तिन चार दिन भयो कि तिन दिन आज भोलि चाहिँ फिर्ता भइन्छ नि बागलुङ बजारमा आएको बेलामा तल ग्यारेजमा थिएँ सिटिएस लेभलको बाइबल कलेजमा हामीहरू पढ्दैछौँ कि अनि पानीको छुट्टी हुन्छ हिजो आउने भनेको थियौँ हामी यहाँ हिजो चाहिँ बारिस पानी परेर हामी आउन पाएनौँ आज चाहिँ कुस्माको सिसावाला पुल बन्जी जम्पको पुल अनि केबल कार छ अरे भन्ने सुनेर अनि आएको बेलामा चौका हानु न भनेर अनि साथीहरूलाई पनि यसो कुस्माको बजार कुस्माको होटलहरू तपाईँलाई यसो देखाउँ छ यहाँ केबल कार चढ्छौँ हामी एकछिन बन्जी जम्पको पुलमा जानको लागि 500 भन्ने कुरा भयो अनि पुल तर्न पनि 500 रुपियाँ दिन मन लागेन हामीलाई कि त बन्जी हान्न पाएँ होइन बन्जी हान्न चाहिँ 9800 भन्ने कुरा सुने बन्जी जम्प हान्नको लागि यो उमेरमा बन्जी जम्प हान्ने कुरै भएन पहिले सातो फुस्क्यो भने के गर्ने अनि केबल कार चढौँ न केबल कार चढेर फर्किनु पर्ला अल्को केरा बिहा छ कि आमा केरा बिहाएको ओहो कति अल्को छ कि ऊ यति अल्को केरा बिहाएको अचम्मको रहेछ एउटा बाटामा बसेको छ बाँदर त्यसले मल खोज्छ ल मल खोज्छ ल के खोज्दै रहे बाँदर यसले मान्छेले भइरहेको कि
बाइक लिएर आउनु पर्ने चाहिँ हामीले हजुर टाढै रहेछ नि त टाढै साथीहरू बाँदरसित खेलिरहेन है यहाँ चाहिँ मङ्कीहरू बस्नु भएको छ यसरी आउँछ एउटा ड्याम यार पिटले फेरि मङ्की हुनुहुन्छ कति राम्रो कि होइन नानी पनि ओ आँगर चाहिँ गर्थ्यो बरु एउटा आँगर सबै आउँछ यहाँ चाहिँ आ आ गर्दै हुनुहुन्छ देखिन्छ भयो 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 यार चाहिँ भयो एउटा यहाँ बस्नु भएको छ यता थोरै फोटो खिचौँ है भो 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 फोटो खिचौँ भने थोरै फोटो खिचौँ कि यार थोरै फोटो खिचाथ्यो है भयो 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 डर लाग्ने के भयो र त्यस्तो ल यस्तो होटल बनाएर फाइभ स्टार होटल गर्छ यिनीहरूलाई यहाँ गएर फाइभ स्टार होटल बन्जी जम्पको पुल भनेर छ कति रो टिकट केबल कारको हजुर 113 रुपियाँ एक सय 13 रुपियाँ जान 113 रुपियाँ आउन केबल कार अब यो केबल कार यस्तो भनेपछि अब यो केबल कार हो अब गएर आउने मात्रै होइन फेरि जाने अन्त आउने हो क्या गएको 113 आएको 113 तर अलि छ्याङ्ग देखिनँ बाबु पुरा यस्तो लठबाट झुन्डेर जाने हो बन्जी हान्ने पारीदेखि बन्जी हान्ने हो यो लठा चाहिँ केबल कारको यो चाहिँ केबल कारको होटल है यो केबल कार होटल है यो यहाँबाट केबल कार तरेर जाने हो के गरौँ हामी जाउँ जाम यार तर्ने तर्ने के त्यहीमा नतर्ने तँ हिँडेर हो काली गण्डकी तरे भन्ने होइन यसो गरौँ न फेरि हिँडेर भए पाइला नै पाइन्छ पाइनु भए कुराबाट आउने आउँदाखेरि फेरि पैसा पारि नै पैसा तिर्नु पऱ्यो फेरि सबसे बडा रुपैयाँ भाइया न बाप बडा बस सबसे बडा रुपैयाँ रुपैयाँ ल काटौँ टिकट अब हिँडिहाल्छ सर अब केबल कारमा छिरौँ न अब यस्तो हुन्छ केबल कार है अब यो अब यस्तो गएर तल हेर्ने हो यतिकै जान्छ के अरे उता मान्छे भेट्यो हामी नत्र मान्छे नभए ल्याउँदैन फेरि ल्याउँछन् अनि यहाँ पुल यो पारि के भयो जिल्ला अर्को यहाँको अर्को हजुर पारि के जिल्ला जिल्ला त एउटा त्यो बन्जी हो होइन पारि र यो ठाउँ यो कुष्मा पर्वत त्यो चाहिँ के अरे यो खोलाले सिमाना काट्यो ढोका चाहिँ बन्द भयो अब त्यो डब्बा यता आउने यता कुता जाने हो यो हिँडे त्यो पनि त्यहाँबाट हिँड्छ फेरि त्यो खाली भए पनि यता आउनु पऱ्यो यो उठा जानु भएपछि जसरी पनि वरिपारि हुनु पऱ्यो उसो यहाँबाट पारि पुल हाल्न मिल्ने रहेछ है त्यसो भए हाली त्यहाँदेखि
कहाँ यहाँ त्यो पुल त पैसा राख्दैन तिर्नको लागि ए पैसा लाग्छ तर पब्लिक तर्ने पुल छ नि त्यो लामो उहाँ तल रहेछ होइन उहाँ यहाँबाट रहन्छ कि फेरि तल त्यो सानो पुल छ त्यहाँ माथिबाट रोइन्छ कि यस्तो यस्तो अल्गो रोइन्छ कि माथिबाट हिँडेको र यसरी म रोजेको यस्तै ठाउँ हो हामी बाग्लो मूर्ति हजुर हामी यहाँ बन्जी हान्न आएको पुल हेरेर सातोको हान्ने कुरै भएन नि सातोको अस्ति त हान्ने कुरै भएन ओहो फ्लाइट डरै हुँदैछ नि यस्तो डर लाग्ने केबल गा रहेछ त्यो केबल गा यति सोलो हुन्छ यो होइन अब हजुर कि झोल्दिन त होइन झोल्दिन्न डर लाग्दैछ कि फ्लाइट गर्ने भयो त अहिले त्यहाँ ओहो काली लाग्ने वहाँ पारि पुग्ने पो हजुर हजुर जिल्ला बाग्लुङ पऱ्यो हाम्रो तल कहाँ कहाँ अर्को बक्सितोबाट आउँदैछ कहाँ कहाँ यार सिरिम सिरिम हुने यार त्यो रोकेर जाने हो कि एकछिन कहाँ कहाँ केबल गार तपाईँको बन्जी जम्प पनि देख्दैछ यस्तो डर लाग्ने अब के को बन्जी जम्प हान्ने यही साथै जानु लाग्यो यस्तो ओहो डर लाग्ने तपाईँले केबल गार आहार स्पिड आएको थियो नि त उताबाट ओह्रालो भएर होइन हरेक चिजको सुविधा क्या मान्छेमा माइन्द होइन जहाँ रेलो गएर कोलकाता जहाँ त्यही साथीले केबल गार बनाइदिएछ तल त खतरा हेरौँ तल फ्लाइटमा चढिदिन्छ कि यहाँ मान्छे बिहोस भयो भने पानी पनि छ यहाँ कति पहिलोचोटि चढ्यो भने बिहोस हुन्छ नि त अब गाउँ कहाँ तल हो यो चाहिँ केबल कार ओहो यो यति तल जानुपर्ने चाहिँ हामीहरू केबल कार पनि चढ्यो है कुष्माको केबल कार त्यहाँ गएर त्यहाँबाट अब हिँड्नै जानुपर्छ होइन त्यहाँ कति गएको फेरि त
त्यहाँ एउटा टिकट ल्याउँछ कति ल्याउँछ पैसा अब उताबाट 500 भन्थ्यो क्या कता बारी भन्यो त्यहाँको 500 हुन्छ बारीबाट त 500 भनेको है होइन हजुर अब त्यहाँ अघि जानु भएन नास्ता सास्ता खाने के के भयो ल जाने भन्नु गइएन त्यहाँको टिकट यो टिकटले भन्छ जाने आउनलाई 500 ल्याउन यहाँ यो भन्ने सँग पर्छ 120 भयो फेरि त्यही टिकट फेरि आउनु पायो नि यो त वापस जाला फेरि गुर्केर गुर्केर त्यो टिकट ठुक्क राख्ने भने एक महिनासम्म चल्छ भनेको मजा आया 7 मिनट लाग्छ 7 मिनट करेक्ट 7 मिनटमा आइयो है करेक्ट 7 मिनट ओहो कता बस्छ यताबाट ल यहाँ बाटो बन्दै रहेछ ल ठिक छ छोरी होइन चर्यो चर्यो यस्तो आकाशमा हिँड्ने पनि चोरेर बडा सुन्दर ठाउँ रहेछ चौर हेर्नु त फोटो खिच जस्तो रहेछ यार ओके फोटो खिच हानि हाल्नु न दुइटा तपाईँ जानुहोस् त म हाल्ने पारिक हेर्नुहोस् त हो बजार पारिक कुस्माको बजार सुपर छ यार ल ल फुटाउनु ल हान्नुहोस् त त्यहाँ पारिको मान्छेले पारिको कुस्माको बजार वा कुस्माको बजार सुपर छ यार सुपर राम्रो हरिब छ कति बुढो लहरे पिपल हो बर पिपल हो बर पिपल यस्तो बर पिपल रहेछ है लहरे पिपल तर कुस्माको बजार चाहिँ साह्रै मलाई मलाई बसेको बडा मजा लाग्यो होइन धेरै राम्रो रहेछ क्या लान्छ फेरि पारिबाट हामीलाई त्यो पुल तर्न 500 माग्यो साथीहरू 160 चढ्ने भन्छन् अब के हो है त्यहाँको बेस थाहा हुन्छ अब फेरि ल कुस्माको बजार तल देखिरहेछ कि माथिसम्म नखो रहेछ बजार यति सुन्दर बजार रहेछ भन्ने नपर्ने वाह अब हामी यो पुल तरिन्छ बन्जी हान्ने त्यो सेन्टरबाट हो हामी त्यही भएर जान्छौँ है तपाईँलाई हेर्नुहोस् है अब चाहिँ गेटमा आयो है अब सब ढोका झुन्न आयो नि यहाँ त यसरी ल्याउँछु ढोका लैन लैन रात पर्छ अहिले ढोका कति घाँस काट्नु हुन्थ्यो अरे गाउँमा भाइ यहाँ लिएर बक्कटा झुन्न खायो रोटी हाल्नुहुन्थ्यो मकै सकै हाल्नुहुन्थ्यो अब साह्रै सुन्दर यो थुम्सी भन्छ क्या थुम्सी यहाँबाट जाने अब हामी यो चाहिँ पानको पत यो त हल्लिँदो रहेछ नि होइन फोटो खिच्नु थाहा जानुहोस् त त्यहाँ
किन वहाँबाट आइदिएछ होइन पारिबाट 500 हेर्नु मान थियो पारिबाट 500 छ कि होइन 520 500 हो यहाँबाट 120 भनेको जानी आउने मात्रै हो क्या यहाँ बस्ने गर्ने होइन यहाँ बस्ने 500 तिरेपछि चिया नास्ता पनि मिल्ने भन्ने कुरा गर्दा के हो एउटा ग्याम हुन्छ एउटा ग्याम नखेले फेरि हामीलाई उताबाट आउँदाखेरि ल अब यो बाटो गइन्छ यो पुल यो पुल तर्न पनि 120 रुपियाँ लाग्दैछ है साथीहरू 120 तिरेर अब तर्ने पुल टिकट काट्टो है साथीहरू टिकट काट्टो अब त जति बस्यो भयो नि होइन अब जति बस्यो नि भयो नि भएन भएन के बस्ने हो त बुझायो बुझाउँ ल अब हाम्रो काम के फेरि फाइन हानिदिनु होला यार किन चेतेछ भने त हेर्नु नि पारि गएर फेरि किन चेत्छु कि कसले पनि के गर्ने पारि के कसैले के गर्दैन नि यहाँ पठाएको पठाएको ल पठाएको ल खायो र हामी चाहिँ कफी खासै राम्रो आएन कफी नि खाइयो मजा आयो क्या मजा पनि आयो फर्स्ट चाहिँ यो भिडियो बनाउनु पर्छ चलिरहेको भिडियो अब हेर्छु साथीहरू अब उँदो हेर्ने हो नि अब डरै लाग्न छ क्या साधो पनि जान्छ पुत्लो पनि जान्छ दुइटै जान्छ साथीहरू साथी पनि जान्छ पुत्लो पनि जान्छ अब पुलमै सिडी छ भनेपछि कस्तो खालको पुल हो अब यो प्राइभेट पुल चाहिँ यस्तो हुँदैछ है सरकारी अब ऊ त्यो हातमा जाँदा 500 रुपियाँ काट्नु पर्ने अब त्यो हातमा गएर अब त्यहाँ बसेर फोटो खिच्ने हो अनि त्यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि ऊ हुनु पऱ्यो क्या के अरे त्यो हातमा बसेर हातमा बसेर हातमा बसेर ड्रोनबाट फोटो खिच्नु पर्यो कि पुरा देखिन्छ तपाईँको पुरा देखिन्छ कि यो भिडियो हेर्नुहोस् त्यति छ कि भिडियो ओहो अनि मान्छे चाहिँ बहुत पुरुष वाला मान्छे हो यो बनाउने होइन आमा हिँड्न पनि कहाँ छुपु छुपु हिँडेको छु त म त डर लागेर के छुपु छुपु आमा छोरो ल साथी कहाँ हो कहाँ ओहो म फ्लाइट पनि छुकाएको छु ल अब अब यस्तो डेन्जर छ अब कता खस्छ कि भन्ने कि बाफ्रे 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 कहाँ होला अब बन्जी हान्ने जहाँ आइसकेछ है बन्जी हान्ने अब यस्तो डेन्जर डर लाग्दो छ कि ऊ म त डराएँ कि यस्तो उताको त झुन्नेर त्यो केबल पनि जानु भन्दा केबल पनि चोरो होइन तर चाहिँ यसो पनि आइयो ल अब यताको तल खोला देखाउँछु तपाईँलाई ओ मोबाइल थरथरी कामेछ कि मेरो त हातमा मोबाइल कामेर पो यो चाहिँ कुस्माको बन्जी जम्प पुल है यो कुस्माको बन्जी जम्पवाला पुल यत्रा लठामा झुन्न आएछ माथि यही लठाको भरले त बाँचेछ नि त्यो पुल त यो त होइन तपाईँले मलाई छुनु आउने मैले खर्च गर थरथरी लाग्यो यार मलाई त थरथरी ल बेनी बजार काली गण्डकी यो काली गण्डकी खोलो पनि कालो कालो रहेछ के हो बेनीबाट आएको खोलो यहाँ चाहिँ यो चाहिँ ऊ होला नि त यसो रेस्ट गर्ने यहाँ चाहिँ अब यसो घुम्ने फोटोसोटो खिच्ने ठाउँ ल हाम्रो रमाइलो भएको छ क्या सोनु सरसित आएर जोस् फाइदै भयो यार एक्लै आएर प्लानिङ बसको हो प्लानिङ तपाईँको हो क ल त्यही त अब म चाहिँ लगभग बन्जी हान्ने ठाउँमा आइसकेँ यहाँबाट छ त्यो बन्जी हान्ने यस्तो यहाँबाट बन्जी हानिन्छ बन्जीको ठाउँ आइसकेको छौँ यसो बन्जी हान्ने ठाउँ ए राम्रो छ आउनुहोस् यहाँबाट सारा बन्जी हान्छौँ साथीहरूले हामी यहाँ लेट भयो क्या हामी साँझ दिउँछ भए यहाँ पैसा तिरेर बन्जी हान्न सक्ने मान्छेहरू नजिकबाट हेर्न सकिन्थ्यो होला अब प्याक भइसकेछ बन्द भइसकेछ क्या अनि अब बन्जी हान्ने
यहाँ देखियो दुई सय कति रहेछ रे 228 मिटर मिटर तल खस्नु पर्यो यहाँबाट मान्छे तल खस्छन् तल खुमाल्छ नि छोरी ओहो मेरो त साटो भयो साटो भयो यहाँबाट अब सातो पनि जान्छ पुत्लो पनि जान्छ कि यहाँबाट त त्यहाँबाट हान्ने हो ती होइन मान्न पर्छ अरे मान्छेहरूलाई अब त्यहाँबाट त्यहाँबाट हान्ने हो त्यहाँबाट हानेर सर्लकै तल अब सिधै तल खोलामा हो खस्नु यो चाहिँ यस्तो ओहो अब यसले केलाई धानेको छ अब यो जमिन यति बोल्नु रहेछ कि यो बागलुङ कुस्मातिरको जमिन हेर्नुहोस् पुरै चट्टानले बनेको है अब चट्टानमा अब के कुरा गर्नु चट्टानको अब यो चाहिँ बन्द भइसकेको छ है यो बन्द भइसक्यो हाम्रो रात परिसक्यो यहाँबाट हान्नुहुन्छ उहाँहरूले बन्जी ओ साथीहरू तपाईँले कति कुरो देखिसक्नु भयो है यो चाहिँ बन्जी जम्पको ठाउँ डर लाग्ने यार यस्तो लगभग पुल तर्नै कति मिनट अब त 15 मिनट लगाइसक्यो यार अझ पनि सिद्धि छैन पुल यस्तो ठाउँ है यो बन्जी बन्जी चाहिँ ठाउँ अब चाहिँ बागलुङ यात्रा हुन्छ हाम्रो बाइकमा ल लाउनुहोस् है आउनुहोस् अब साइडबाट अगाडिबाट नदेखि साइडबाट भने देखिनु पऱ्यो नि त अब साथीहरू यो भिडियोबाट बिदा हुने बेला भइसकेको छ हाम्रो यात्रा चाहिँ बागलुङबाट हाम्रो के अरे सुरुमा हामी बुर्तिराङदेखि हामी चाहिँ बाइबल कलेज सिटेज लेभलको बाइबल कलेजमा हामी विद्यार्थीको रूपमा आएका छौँ अनि बागलुङ बागलुङ बजारमा चाहिँ अब 3 दिने कार्यक्रममा 4 दिने कार्यक्रम भोलि बिहान 12 बजी छुट्टी हुन्छ हाम्रो कलेजबाट अनि आज यसो कुस्मासम्म जाउँ भनेर कुस्मासम्म यो यात्रामा छौँ हामी वहाँ तलको चाहिँ अब केबल कार तोरियो अब यो बन्जी जम्पको पुल अनि सिसाको पुल त्यहाँ छ ती तर सानसानो रहेछ सिसाको पुल त्यहाँ हामी गइएन अनि कफीहरू खाइयो कफी सफी अब हाम्रो सोनु सरसँग यस जोडी राम्रो जमियोस् फेर घुमघामको लागि साथीहरू अब यो भिडियोबाट हामी बिदा हुन्छु तब तकलाई बाई बाई जेमेसी खोइसरी बाई बाई गरेको बाई बाई ल एकदम है त ब्लगमा भेटौँला अर्को ब्लगमा भेटौँला